हेलो हेलो, रिता बहिनी, जय मसी। जय मसी। के छ हाल खबर अहिले लकडाउनको समयमा तपाईँको? अहिले लकडाउनको समयमा एकदम ठिकै राम्रै चलिरहेको छ। राम्रै चलिरहेको छ रिता हजुर, बहिनी। तपाईँलाई प्रतिभा कदर फेसबुक पेजमा म स्वागत गर्दछु हुन्छ, थ्याङ्क यू। र आज तपाईँसँग केही कुरा बातचित गर्न गइरहेको छु र केही प्रश्न राख्छु, तपाईँले त्यसको उत्तर दिनुहुन्छ मलाई विश्वास छ। र यहाँ रिता बहिनी हुनुहुन्छ, दर्शकबिन यहाँ यहाँ उदयमान गायिका हुनुहुन्छ, जस्तै धेरै स्टेजबाट आफ्नो पर्फर्म प्रोग्राम गरिसक्नु भएको छ। यहाँको स्वर एकदमै मिठो सुरिलो छ। र रिता बहिनी तपाईँले सुरुमा नै एउटा गीत गाएर दर्शकलाई सुनाइदिनुहोस् न। हुन्छ, एकदमै। अनि जुन म यो गीत गाउन गइरहेको छु, यो गीत चाहिँ मैले मेरै आफ्नै आवाजमा गाएको छु। अनि यो गीतको कम्पोजर चाहिँ हुनुहुन्छ प्रदीप पुकर गुरुङ सर हुनुहुन्छ। हजुर अनि हजुर, तपाईँहरूले गीत सुनेर एकदमै तपाईँहरू पनि आकर्षित बनाओस्, तपाईँहरूले पनि सुनेको गीत हो। हजुर हुन्छ हजुर है। हजुर हजुर अहिले रुने पछि हस्ने छन्, अहिले हने पछि जित्ने छन्, यीशुलाई विश्वास गर्नेहरू, यीशुलाई विश्वास गर्नेहरू अनन्त जीवन पाउने छन्, अनन्त जीवन पाउने छन्। अहिले रुने पछि हस्ने छन्। हुन्छ, थ्याङ्क यू। एकदमै मिठो सुरिलो भाकामा है, राम्रो शब्द सङ्गीतको यो राम्रो गीत मलाई लाग्छ है, एकदमै राम्रो छ हजुर, तपाईँको। बहिनी, तपाईँले यो गीत सङ्गीत क्षेत्रमा, यो गायन क्षेत्रमा कहाँबाट कसरी तपाईँले प्रेरणा पाउनुभयो बताइदिनुहोस् न अलिकति। मैले विशेष गरेर यो साङ्गीतिक क्षेत्रमा चाहिँ मैले कसबाट फर्स्टमा चाहिँ प्रेरणा पाएँ भन्ने कुरा है म तपाईँहरूलाई भन्न चाहन्छु। विशेष गरी चाहिँ मैले म चर्च गएँ जब मैले सानैदेखि गाउँथेँ, तर मैले है एक्चुअलीमा मैले गाउँछु, मेरो स्वर राम्रो छ भनेर मलाई थाहा थिएन। हजुर हजुर जब म चर्चमा गएँ अनि चर्चमा गएर म गाउन त्यतिकै मैले चर्चमा गाउन थाल्यो, अनि चर्चमा मैले अलिअलि गाउँदै गाउँदै अनि त्यहाँबाट है विशेष गरेर मलाई एकजना व्यक्ति हुनुहुन्छ, अनि उहाँ चाहिँ तपाईँहरू सबैजनाले चिन्नुहुन्छ छोगेन टासो भनेर, अनि हामी सबैजनाले उहाँहरूलाई आप्पा सोमबारे भनेर भन्नुहोस् है, उहाँ है सम्बोधन, हजुर छोगेन टासो जी। आप्पा भनेर हामीले सम्बोधन गरेर बोलाउँछौँ हामी सबैजनाले। हजुर हजुर विशेष गरेर उहाँले मलाई साङ्गीतिक क्षेत्रमा डोराउनु भयो, उहाँबाट मैले प्रेरणा पाएँ, मैले हजुर पनि गाउनु सक्दो रहेछ अनि म पनि कम्पिटिसन गर्नु सक्दो रहेछ भन्ने कुरा मैले उहाँबाट मैले सिकेँ। उहाँले मलाई साङ्गीतिक क्षेत्रमा अघि बढाउनु भयो, हजुर उहाँले धेरै गोस्पलहरूमा नि मलाई बोलाउनु भयो, उहाँले है मलाई दोहोऱ्याउनु भयो, अनि त्यो ठाउँहरूबाट म यसरी नै प्रभुको महिमा गर्दै म अघि बढ्न सकेँ, अनि धेरै व्यक्तिहरूले मलाई चिन्न सकेँ है। म एकदमै हार्टली थ्याङ्क यू भन्न चाहन्छु छोगेन अङ्कललाई, अनि हजुर उहाँबाट मैले प्रेरणा पाएँ, अनि साङ्गीतिक क्षेत्रमा म अझै उहाँबाट अघि बढेँ, अनि यसरी नै म अघि बढ्दै बढ्दै आएँ। अनि जब मैले एल्बममा गीतहरू पनि गाएँ, अनि विशेष गरिकन म आमोस दालाई पनि थ्याङ्क यू भन्न चाहन्छु, उहाँले मलाई आमोस दा एल्बममा कहाँ गाउने हुनुहुन्छ? मौका दिनुभयो। नाम्चीको हुनुहुन्छ हजुर उहाँ, हजुर उहाँ प्रड्युसर पनि हुनुहुन्छ हजुर हजुर एकदमै है, उहाँले चाहिँ एकदमै युथहरूलाई अघि बढाउने काम गर्नुहुन्छ, अनि उहाँबाट पनि मैले प्रेरणा पाएँ, अनि विशेष गरिकन उहाँहरूलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। आमोस रन्टल सर अनि प्रदीप पुकार सर नि उहाँहरू। हजुर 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 हजुर, तपाईँले अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ अहिलेसम्म चाहिँ? मैले अहिलेसम्म धेरैवटा त गरेको छुइनँ, मैले अहिलेसम्म 3टा सङ्ग चाहिँ मैले रेकर्ड गरिसकेको छु। हजुर, को कस्तो सङ्गीतमा तपाईँले गाउनु भएको छ? मैले एउटा एल्बममा मैले है गाइसकेको छु, अनि त्यो एल्बम चाहिँ प्रेमको धुन हो, अनि यो एल्बम चाहिँ आमोस राम्पल सरको है यो एल्बम हो, अनि प्रडक्सन उहाँले गर्नुभएको। हजुर उहाँले गर्नुभएको, अनि उहाँको एल्बममा मैले गाएको छु, अनि
दुईटा गीत मैले त्यो एल्बममा गाउने मैले मौका पाएँ. अनि हजुर एउटा सङ्ग चाहिँ अनि सर तपाईँकै सङ्ग हो कति सुन्छौँ भने, अनि अर्को सङ्ग चाहिँ प्रदीप सरको सङ्ग हो अहिले रुनेहरू भन्ने, एकदमै मलाई मनपर्छ दुईटा. बहिनी दर्शकवृन्दलाई नि त्यो मैले लेखेको गीत छ नि त्यो पनि कोरस अलिकति सुनाइदिनुहोस् न दर्शकवृन्दलाई. एकदमै हुन्छ सर. कति सुन्छौ संसारको समाचार, कति खान्छौ जीवन हारै लौ सुन समाचार, यीशुमा छ उठा लौ सुन सुसमाचार, यीशुमा छ उधार. कति सुन्छौ धन्यवाद. एकदमै राम्रोसँग तपाईँले गाइदिनु भएको छ र आमा सन्प्राज्यूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले हाम्रो शब्दलाई अनि तपाईँले पनि गाउनु भएर उहाँले प्रेमको दिन मौका दिनुभएको छ. आमा सन्प्राज्यूलाई पनि धन्यवाद दिन चाहन्छु. र विगत महिनामा हामीले विशेष गरी जनवरीको जुन इप्सिवास कन्भेन्सनमा तपाईँसँग इन्टरभ्यू लिने हामीले सरसल्लाह गरेको थियौँ तर कारणवश हामीले टाइम नपाएर हामीले गर्न सकेनौँ र आज भेटघाट नभएको कारणले गर्दाखेरि यसरी तपाईँसँग अनलाइन मार्फत फोन मार्फत यसरी तपाईँसँग कन्भर्सेसन गर्न पाइरहेको छु. एकदम खुसी लागिरहेको छ है. र बहिनी तपाईँले तपाईँ अब नवोदित अब विशेष गरी तपाईँ पनि सिङ्गर हुनुहुन्छ है र तपाईँ जस्तै आउने भाइ बहिनीहरूलाई यो साथीहरूलाई तपाईँको तर्फबाट उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विशेष गरिकन म के भन्न चाहन्छु भने आउने जेनेरेसनको भाइ बहिनीहरूलाई उहाँहरूको सिङ्गिङ क्षेत्रमा म के भन्न चाहन्छु भने चाहिँ एकदमै हामी जब आफूलाई हो प्रभुले हामीलाई है गडले हामीलाई एक एकजनालाई गिफ्ट दिएका छ हामी गाउनेहरूलाई, अनि त्यो हामीले गायन क्षेत्रमा चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले है आफ्नो त्यो गिफ्टलाई चाहिँ आफ्नो त्यो तोरालाई चाहिँ हामीले याद गर्नुपर्छ. अनि हामीले जथाभावी गाएर है अनि त्यो हामीले त्योबाट पनि हामीले केही गर्न सक्दैन. जब हामीले मैले गाउनु सक्दो रहेछ भन्ने कुरालाई थाहा पाएर चाहिँ जब हामीले त्यो कुरालाई हामीले देखाउँछौँ भने चाहिँ एकदमै प्रभु महिमित बन्नुहुन्छ. अनि म के भन्न चाहन्छु भने हामीले सिङ्गिङ क्षेत्रमा चाहिँ अहिले चाहिँ के चलिरहेको छ भन्दा एकदमै कम्पिटिसन चलिरहेको छ. अनि कस्तो भइरहेको छ भन्दा चाहिँ मेरो आवाज ऊ जतिको छैन भन्ने कुरा अहिले त्यो कम्पिटिसन चलिरहेको छ. तर त्यो कुरा होइन, तपाईँहरूले एकदमै गलत नलिनुहोस् त्यो कुरालाई. प्रभुले आफ्नो आफ्नो आवाज दिनुभएको छ, जुन आवाज प्रभुले दिनुभएको छ त्यो कुराबाट नै काम गर्न होस्, त्यो कुराबाट एकदमै ठुलो काम भएर जानेछ. अनि सिङ्गिङ क्षेत्रमा चाहिँ म के भन्न चाहन्छु विशेष गरिकन भन्दाखेरि चाहिँ जब हामी यो कुरामा हामी अघि बढ्दै जान्छौँ भने हामीलाई कति हामी जब राम्रो कुरामा अघि बढ्दै जान्छौँ भने हामीलाई धेरै सङ्कष्टको कुराहरू आउने गर्छ. अनि मलाई पनि त्यस्तो भएको थियो है, हामीलाई धेरै कुराको हामी प्रोग्रामहरू जानु गर्दा जाँदाखेरि हामीलाई धेरै कुराको प्रब्लमहरू हुन्छ. अनि विशेष गरिकन तपाईँहरू त्यो प्रब्लममा हुनुहुन्छ भने चाहिँ तपाईँहरू निराशा नहुनुहोस् अनि तपाईँहरू है अघि बढ्नुहोस् आफ्नो कुरालाई, त्यो सिङ्गिङ क्षेत्रलाई तपाईँहरूले नत्याग्नुहोस्, अघि बढ्नुहोस्, तपाईँहरू निराशा नहुनुहोस् अनि तपाईँहरू नेगेटिभ कुरालाई तपाईँहरूले माइन्डमा नलिनुहोस्, सबै कुरा तपाईँले पोजिटिभली सोच्नुभयो भने चाहिँ सबै कुरा राम्रो हुन्छ. अनि म जहिले पनि म पनि सिङ्गिङ क्षेत्रमा म जब अघि बढ्दै गर्दै थिएँ, म सङ्घर्षमा लड्दै थिएँ, तब म धेरै निराशा हुने गर्थ्यो. तर जब म है एउटा वचनलाई म याद गर्छु, भजन सङ्ग्रह 119 को 50 लाई म है जहिले पनि याद गर्ने गर्छु, तपाईँहरूले पनि त्यो वचनलाई हेर्नुहोस्. जब त्यो वचन हामीले पढ्छौँ भने चाहिँ मलाई एकदमै सान्त्वना मिल्छ, किनकि वचनले हामीलाई जीवित पारेको छ भन्ने कुरा है. अनि तपाईँहरू है विशेष गरिकन सिङ्गिङ क्षेत्रमा तपाईँहरू अहिले आउने जेनेरेसनहरूको जतिजना पनि छ, तपाईँहरूले नेगेटिभ कुरालाई नलिनुहोस्. तपाईँहरू कम्पिटिसन हो, चल्नुपर्छ कम्पिटिसनमा, तर प्रभुको महिमाको लागि चाहिँ हामी कम्पिटिसनमा नजाउँ है. एकअर्काको आवाजलाई हामीले नसुनौ. जब हाम्रो आवाज प्रभुले असल दिनुभएको छ त्यही कुराबाट हामीले
प्रभुको महिमा गरौँ अनि म यही भन्न चाहन्छु। अनि विशेष गरिकन तपाईँहरूले सिङ्गिङ क्षेत्रमा चाहिँ तपाईँले इजिली ननिलाओस्, जब हाम्रो प्र्याक्टिस हाम्रोमा रियासै छैन भने हामीले है केही पनि गर्न सक्दैनौँ। सबै कुराको हामीले प्र्याक्टिस गरेर मात्रै गरिन्छ, अनि सिङ्गिङ क्षेत्रमा पनि हामीले रियाज गर्नु एकदमै जरुरी छ। तपाईँहरूले रियाज गर्नुहोस् अनि त्यो कुरालाई तपाईँहरूले अघि बढाउनुहोस् भन्न चाहन्छु। तपाईँले भन्नुहुँदै थियो सिङ्गिङ क्षेत्रमा पनि सङ्घर्ष छ, अनि अरूको भन्दा मेरो स्वर राम्रो त्यो त्यो फिलिङ पनि राख्नु भएन है। तर हामी जे पनि गर्छौँ प्रभुको महिमा निम्ति गर्छौँ है, अनि विशेष गरी निराश हुनु हुँदैन अनि रियाज गर्नुपर्छ भन्ने कुरा तपाईँले बताइरहनु भएको थियो। एकदमै तपाईँलाई राम विशेष शब्दको लागि एकदमै धन्यवाद दिन चाहन्छु है। र अन्तमा प्रतिभाको कदर पेशमा तपाईँ यसरी आजको कार्यक्रममा यसरी बातचित गर्न आइदिनु भयो, तपाईँलाई मेरो तर्फबाट एकदमै धन्यवाद छ। र सङ्गीत क्षेत्रमा गायन क्षेत्रमा तपाईँ यसरी प्रगति गर्दै जानुहोस् हाम्रोबाट सधैँभरि तपाईँलाई प्रार्थना छ। एकदमै धन्यवाद छ बहिनी तपाईँलाई। हुन्छ सर, एकदमै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ हवस् त बहिनी, हुन्छ, जय मसी। जय मसी।